नमस्ते, म सुषमा खनाल र आज यो भिडियो बनाउँदा मलाई एकदमै रमाइलो भयो, एकदम एकदम एकदमै रमाइलो भयो र हजुरहरूलाई पनि मनपर्छ भन्ने धेरै आश गरेको छु र प्लिज हेरिसकेपछि आफ्नो फेसबुकहरूमा सेयर गरिदिनुहोस् किनभने मेरो जति धेरै भ्युज आउँछ त्यति नै धेरै मलाई भिडियोजहरू बनाउन मन नै लाग्छ र लाइक गरिदिनुहोस् र आफ्नो विचार तल कमेन्टमा पनि सेयर गरिदिनुहोस्. थ्याङ्क यू सो मच एन्ड आई होप यु रियली इन्जोय. लभ यु.